हेलो साथीहरु, स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा यो कंक्रीट टेक्नोलोजीको 7 पार्ट लिएर आएको छु। यो चाहिँ कंक्रीट टेक्नोलोजीको यो चाहिँ लास्ट पार्ट हो एमसीक्यू क्वेशनहरु। अनि अब डिस्कस गरौँ हामी क्वेशनको तिर के दिएछ। फर्स्ट नम्बरको क्वेशनमा छ कंक्रीट इज अनसुटेबल फर कम्प्याक्सन बाइ अ भाइब्रेटर इज इट इफ इट इज के हुन्छ कंक्रीट कम्प्याक्सन चाहिँ अनसुटेबल हुन्छ केमा प्लास्टिक भएमा। डी नम्बरको हुन्छ यसको सही आन्सर। अनि त्यसपछि छ सेकेन्ड नम्बरको इनर्ट मटेरियल अफ सिमेन्ट कंक्रीट मिक्स इज इनर्ट मटेरियल कुन हो यसमा एग्रिगेट हो इनर्ट मटेरियल। यो चाहिँ कसैसँग रियाक्ट गर्दैन। अनि त्यसपछि थर्ड नम्बरमा छ स्यान्ड अफ अ जोन फर्स्ट आर फर्स्ट जोनमा कुन पर्छ फर्स्ट जोनको स्यान्डमा कुन पर्छ कोर्स मिडियम अफ फाइन फाइन। यसमा चाहिँ सही आन्सर फर्स्ट जोनमा कुन पर्छ यो ए को कोर्स स्यान्ड। अनि त्यसपछि छ फोर्थ नम्बरमा द लोवर वाटर सिमेन्ट रेसियो इन कंक्रीट इन्ट्रोड्युस लोवर वाटर सिमेन्ट रेसियो। यो चाहिँ के इन्ट्रोड्युस गर्छ स्मलर क्रिप एन्ड श्रिङ्केज यो हो। अनि त्यसपछि छ ग्रेटर डेन्सिटी एन्ड स्मलर पर्मेबिलिटी। त्यसपछि इम्प्रुभ फ्रस्ट रेसिस्टेन्स। अनि त्यसपछि छ ग्रेटर वेयर रेसिस्टेन्स एन्ड इम्प्रुभमेन्ट अफ बन्ड स्ट्रेन्थ। यो चाहिँ सबै चाहिँ प्रोभाइड गर्छ यो इन्ट्रोड्युस गर्छ। यसको सही आन्सर यो इको हुन्छ अल द अबभ। अनि त्यसपछि छ फिफ्थ नम्बरको क्वेसन द सिमेन्ट बिकम अनलेस इफ इट इज अब्जर्भ मोइस्चर कन्टेन्ट इज एक्सेस। कति पर्सेन्टमा यो मोइस्चर एब्जर्भ गर्दा यो चाहिँ एब्जर्भ गर्दा चाहिँ यो अनलेस हुन्छ यो 5% मोइस्चर इको। अनि सिक्स्थ नम्बरमा छ अ कंक्रीट युजिङ एन एयर इन्ट्रेन्स्ड सिमेन्ट हैज स्ट्रेंथ लेस देन 10% to 15%, has a more resistance of wearing, is a more plastic and workable, is a free segregation and bleeding। यसको चाहिँ सही आन्सर यो सबैको हुन्छ यो अल द अबभ। अनि त्यसपछि छ सेभेन्थ नम्बरमा पिकअप द करेक्ट स्टेटमेन्ट। करेक्ट स्टेटमेन्ट यसमा के छ त्यो भनिरहेछ द मैक्सिमम साइज अफ अ कोर्स एग्रिगेट इज 75 mm टू मिनिमम 4.75 mm। यो चाहिँ कुनमा आउँछ यो कोर्स एग्रिगेटमा। यो चाहिँ सही हो यसको सही स्टेटमेन्ट हो। अनि त्यसपछि द मैक्सिमम साइज अफ फाइन एग्रिगेट इज 4.75। अनि त्यसपछि मिनिमम कति हुन्छ यो 0.075। यो चाहिँ फाइन एग्रिगेटमा आउँछ यो ठिक हो यसको। अनि त्यसपछि द मटेरियल ह्याभिङ अ पार्टिकल्स अफ अ साइज ह्याभिङ फ्रम 0.06 mm to 0.002 mm इज नोन एज स्लिट। यो पनि ठिक हो। अनि त्यसपछि छ द मटेरियल ह्याभिङ अ पार्टिकल साइज लेस देन यो भन्दा कम 0.007 mm इज नोन एज क्ले। यसलाई हामी के भनिन्छ क्ले जसको चाहिँ साइज 0.002 mm भन्दा चाहिँ कम हुन्छ त्यसलाई हामी क्ले भनिन्छ। त्यसैले यसको सबै स्टेटमेन्ट करेक्ट दिएछ। अनि त्यसैले यो ई नम्बरको एन्सर हुन्छ यसको। अनि त्यसपछि 8 नम्बरमा छ प्लेसिङ अफ अ कंक्रीट शुड प्रिफर बी डन एट टेम्परेचर। प्लेसिङ यो कति टेम्परेचरमा यो चाहिँ डन हुन्छ यो 27 ± 2 डिग्री सेल्सियस ई नम्बर। अनि त्यसपछि छ 9 नम्बरको द एग्रिगेट इम्प्याक्ट भ्यालु अफ द एग्रिगेट युजिङ इन बिल्डिङ कंक्रीट इज लेस देन 45 हुन्छ। अनि त्यसपछि रोड पेभमेन्टको लागि यो चाहिँ 30 mm भन्दा कम हुन्छ। अनि त्यसपछि रनवे कंक्रीटको यो चाहिँ 30 mm भन्दा कम हुन्छ। त्यसैले यसको सही आन्सर यो अल द अबभ हुन्छ। त्यसपछि छ 10 नम्बरको क्वेसन द मैक्सिमम पर्सेन्टेज अफ केमिकल इन्ग्रेडिएन्ट अफ सिमेन्ट इज दैट अफ। यसमा मैक्सिमम पर्सेन्टेज के हुन्छ सिमेन्ट इन्ग्रेडिएन्टमा मैक्सिमम पर्सेन्ट यो चाहिँ लाइम हुन्छ। लाइम चाहिँ मैक्सिमम जसलाई हामी चुन भन्छौँ यो लाइम चाहिँ मैक्सिमम हुन्छ। अनि त्यसपछि छ 11 नम्बरमा पिकअप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। यसमा इनकरेक्ट स्टेटमेन्ट कुन छ त्यो भनिरहेछ वर्केबिलिटी अफ कंक्रीट मिक्स डिक्रिज विथ इन्क्रिज मोइस्चर कंक्रीट
यसमा वर्केबिलिटी चाहिँ डिक्रिज भइरहेछ। मोइस्चर कन्टेन्ट जब बढी हुन्छ तब चाहिँ वर्केबिलिटी बढी हुन्छ, यो चाहिँ गलत दिएछ। यो भनिरहेछ डिक्रिज वर्केबिलिटी के हुन्छ, यो इन्क्रिज अफ मोइस्चर, यो यसमा यो हुँदैन, यो चाहिँ इन्करेक्ट छ। करेक्ट फर अ प्रिलिमिनरी टेस्ट एन्ड कन्डक्ट इट इज कल्ड कन्ट्रोल्ड कङ्क्रिट, यो पनि गलत दिएछ। बल्किङ अफ स्यान्ड डिपेन्डेन्ट फ्रम द फाइनेस्ट अफ अ ग्रेन, यो पनि गलत दिएछ। यसमा चाहिँ फाइनेस्ट अफ अ ग्रेनमा कुनै डिपेन्ड पर्दैन बल्किङ अफ स्यान्ड। अनि त्यसपछि छ कङ्क्रिट मिक्स 1:6:12 इज युज फर मास कङ्क्रिट इन पायर्स, यो पनि गलत दिएछ। यो चाहिँ कङ्क्रिट मिक्स 1:6:12 यो कुनैमा पनि दिएको छैन, त्यसैले यसको सही एन्सर यो ईको भइहाल्छ, अल द अबभ। अब 12 नम्बरमा छ स्यान्ड जेनरली कन्टेन स्याल्ट इफ इट इज अब्टेन्ड फ्रम स्याल्ट, कहाँ हुन्छ यो समुद्रतिरको यो चाहिँ स्याल्ट कुन हुन्छ, स्याल्टी हुन्छ, स्यान्ड स्याल्टी, त्यसैले यो सी बेड्स, यसको सही एन्सर यो सी बेड्स हुन्छ। अनि त्यसपछि 13 नम्बरमा छ द इम्प्योरिटिज अफ अ मिक्सिङ वाटर विच एफेक्टेड द सेटिङ टाइम एन्ड स्ट्रेन्थ अफ अ कङ्क्रिट, यो चाहिँ कुन इफेक्ट पार्छ सेटिङ टाइम र स्ट्रेन्थ अफ अ कङ्क्रिटमा, इम्प्योर, यसको सही एन्सर यो सी हुन्छ, सोडियम कार्बोनेट एन्ड बाइकार्बोनेट्स। अनि त्यसपछि 14 नम्बरमा छ पिकअप द करेक्ट स्टेटमेन्ट, यसमा करेक्ट स्टेटमेन्ट कुन हो, कन्टिन्युअस ग्रेडिङ इज नट नेसेसरी फर अब्टेनिङ द मिनिमम अफ एयर भोइड्स, यो चाहिँ यसको सही हो। अनि त्यसपछि छ continuous grading is not necessary for obtaining a minimum of air voids, यो चाहिँ सही हो। अनि त्यसपछि छ the omission of a certain size of aggregate is served by straight horizontal line on the grading curve, यो पनि सही हो। अनि त्यसपछि छ omission of a certain size of aggregate in concrete increase the workability but also increase the liability to a segregation, यो पनि सही हो। यसको सही एन्सर यो अल द एबभ हुन्छ, डी नम्बरको। अनि त्यसपछि छ 15 नम्बरमा डाइक्याल्सियम सिलिकेट, यो चाहिँ के गर्छ, यो हिट अफ हाइड्रेसन जेनरेट लेस, यो चाहिँ कम हिट अफ हाइड्रेसन जेनरेट गर्छ, बी नम्बरको। अनि त्यसपछि छ 16 नम्बरमा अन अ ग्रेडिङ कर्भ द ग्याप ग्रेडिङ इज रिप्रेजेन्ट, ग्याप ग्रेडिङ के रिप्रेजेन्ट गर्छ, होरिजेन्टल लाइन। त्यसपछि 17 नम्बरमा छ बल्किङ अफ स्यान्ड इज, यो के हो बल्किङ अफ स्यान्ड, यसको चाहिँ एन्सर के हुन्छ, स्वेलिङ अफ स्यान्ड व्हेन वेटेड, यो स्वेलिङ अफ स्यान्ड व्हेन वेटेड। अब 18 नम्बरमा छ क्योरिङ अफ पेभमेन्ट फ्लोर रूफ एन्ड स्ल्याब इट इज डन बाई क्योरिङ, यो चाहिँ पेभमेन्ट रूफ एन्ड फ्लोर स्ल्याब, यो चाहिँ केमा डन हुन्छ, यो पन्डिङ मेथडले हामी यो चाहिँ क्योरिङ गर्छौँ यसलाई। त्यसपछि छ 19 नम्बरमा पिकअप द इन्करेक्ट स्टेटमेन्ट, यसमा इन्करेक्ट भनिरहेछ के छ, विदाउट पासेस अफ टाइम विथ पासेस अफ टाइम द स्ट्रेन्थ अफ सिमेन्ट इज इन्क्रिज, यो चाहिँ पहिला नै रङ दिएछ, किनकि यो पासेस अफ टाइममा स्ट्रेन्थ अफ सिमेन्ट यसको चाहिँ डिक्रिज हुन्छ, इन्क्रिज हुँदैन, त्यसैले यसको सही एन्सर यो एको हुन्छ। अनि त्यसपछि विथ अ पासेस अफ टाइम द स्ट्रेन्थ अफ सिमेन्ट इज डिक्रिज हुन्छ, यो सही हो। अनि त्यसपछि छ 20 नम्बरको द सर्फेस वेयर टु सक्सेसिभ प्लेसमेन्ट अफ अ कङ्क्रिट मिट इज नोन एज, कुन हुन्छ यो कन्स्ट्रक्सन जोइन्टको, यसको सही एन्सर यो कन्स्ट्रक्सन जोइन्ट हुन्छ। अनि त्यसपछि छ एन एक्सेसिभ अफ फ्ल्याङ्की पार्टिकल इन कङ्क्रिट एग्रिगेट, यो एक्सेसिभ अफ फ्ल्याङ्की पार्टिकल भएमा कङ्क्रिटमा त्यो चाहिँ के गर्छ, वर्केबिलिटीको डिक्रिज गर्छ। अनि त्यसपछि इन्क्रिज द वाटर क्वान्टिटी, यो पनि हो वाटर क्वान्टिटी इन्क्रिज गर्छ। एन्ड स्यान्ड, किनकि यो चाहिँ इन्टरलकिङ हुन्छ, त्यसैले इन्टरलकिङ जस्तो हुन्छ, जब चाहिँ मिक्सिङ गर्छौँ हामी तब चाहिँ इन्टरलकिङ जस्तो हुन्छ, त्यसैले यो चाहिँ वर्केबिलिटी पनि डिक्रिज गर्छ र
त्यसमा बढी वाटर र स्यान्ड लाग्छ। अनि त्यसपछि सी नम्बरमा छ एफेक्टेड द ड्युरेबिलिटी अफ अ कङ्क्रिट, ड्युरेबिलिटीमा इफेक्ट पनि पर्छ। मोर देन 50% आर नट डिजायरेबल, यो पनि छ, यसको सही आन्सर यो ए को हुन्छ। अब 21 नम्बरमा छ फर्स्ट एसआई हैज स्पेसिफाई द फुल्ली स्ट्रेन्थ अफ अ कङ्क्रिट आफ्टर फर्स्ट स्पेसिफाइड, यसको कति दिनमा हुन्छ, यो 28 डेजमा। अनि त्यसपछि छ 23 नम्बरमा फर द गिभन वर्केबिलिटी द ग्रेडिङ रिक्वायर्ड द लेस एमाउन्ट अफ वाटर इज वान द्याट गिभ्स, यसको के हुन्छ, यो लेस एमाउन्ट अफ वाटर केमा रिक्वायर्ड हुन्छ, ग्रेटर सर्फेस एरिया फर अ गिभन सिमेन्ट एन्ड एग्रिगेट, लेस सर्फेस एरिया फर अ गिभन सिमेन्ट एन्ड एग्रिगेट, लेस वेट अफ अ गिभन सिमेन्ट एन्ड एग्रिगेट। अनि त्यसपछि छ ग्रेटर वेट अफ अ गिभन सिमेन्ट एन्ड एग्रिगेट, अनि यीमा छ नन अफ देम, यसको चाहिँ सही आन्सर यो के हुन्छ, ग्रेटर सर्फेस एरिया फर द गिभन सिमेन्ट एन्ड एग्रिगेट, यो हुन्छ। यो हुन्छ यसको सही आन्सर, सरी बी को लेस सर्फेस एरिया फर द गिभन सिमेन्ट एन्ड एग्रिगेट, किनकि लेस सर्फेस एरिया भएमा यसको वाटर चाहिँ कम लाग्छ। अनि त्यसपछि छ 24 नम्बरमा द मिनिमम पर्सेन्टेज अफ केमिकल इन्ग्रेडियन्ट अफ सिमेन्ट इज द्याट, मिनिमम पर्सेन्टेजमा कुन हुन्छ केमिकल इन्ग्रेडियन्ट, म्याक्सिमममा त लाइम हुन्छ अनि मिनिमममा के हुन्छ, यो म्याग्नेसियम अक्साइड। त्यसपछि 25 नम्बरमा छ द स्पेसिफिकेसन अफ सिमेन्ट ब्याग फर स्टोरेज आर, कतिको हुन्छ यो स्टोरेज सिमेन्ट ब्याग 50 kg को, अनि हाइट चाहिँ कति 18 सेन्टिमिटर, प्लेन एरिया यो चाहिँ कति 3000 स्क्वायर सिएम, अनि त्यसपछि भोल्युम 35 लिटर हुन्छ। अनि त्यसैले यसको सही आन्सर यो अल द अबभ हुन्छ सबै। अनि त्यसपछि छ 26 नम्बरमा द बल्क डेन्सिटी अफ एग्रिगेट डिपेन्डेन्ट अपन सेप ग्राइन्डिङ कम्प्याक्सन, बल्क डेन्सिटी केमा डिपेन्ड हुन्छ, सेपमा पनि हुन्छ, ग्राइन्डिङमा पनि हुन्छ, अनि त्यसपछि कम्प्याक्सनमा पनि हुन्छ, यो यसको सही आन्सर यो अल द अबभ हुन्छ। अनि त्यसपछि छ यसमा करेक्ट स्टेटमेन्ट भनिरहेछ के हो यसमा, ए नम्बरमा छ अप्सनमा द बल्क डेन्सिटी अफ अ फाइन एग्रिगेट युजुअली 10% मोर देन द कोर्स एग्रिगेट सिमिलरली कम्पोजिसन, यो सही हो। द स्पेसिफिक ग्राभिटी अफ एग्रिगेट इज इम्पोर्टेड फर द डिटर्मिनिङ अफ द मोइस्चर कन्टेन्ट, यो पनि सही हो। द अब्जर्प्सन एन्ड पोरोसिटी अफ एन एग्रिगेट इज इन्फ्लुएन्स द प्रोपर्टिज अफ अ कङ्क्रिट, यो पनि सही हो। अनि हाई अब्जर्प्टिभ एग्रिगेट रिड्युस द वर्केबिलिटी एन्ड कङ्क्रिट कन्सिडरेबली, यसको सही आन्सर यो अल द अबभ ई हुन्छ, ई नम्बर। अनि त्यसपछि छ 28 नम्बरमा होरिजेन्टल कन्स्ट्रक्सन जोइन्ट इज कङ्क्रिट वाल आर जेनेरेटेड प्रोभाइडेड एट, यो के हुन्छ सफ्ट लेभलमा पनि हुन्छ, विन्डो सिल लेभलमा पनि, फ्लोर लेभलमा पनि, त्यसैले यसको सही आन्सर यो डी को अल अबभ हुन्छ। अनि त्यसपछि छ करेक्ट स्टेटमेन्ट भनिरहेछ के छ यसमा, कन्स्ट्रक्सन जोइन्ट इन कोलम आर प्रोभाइडेड अ फ्यु सेन्टिमिटर बिलो द जङ्सन अफ अ बिम, यो सही हो यसको। अनि कन्स्ट्रक्सन जोइन्ट इन कोलम, यो कोलममा प्रोभाइड हुन्छ बटम अफ ह्यान्सिङ, यो पनि हुन्छ। अनि कन्स्ट्रक्सन जोइन्ट यो बिम र स्ल्याबमा, यो चाहिँ प्रोभाइड हुन्छ विथिन मिडल थर्डमा। अनि त्यसपछि चाहिँ कन्स्ट्रक्सन जोइन्ट आर जेनरली प्रोभाइडेड इन पोजिसन सब्जेक्टेड टु लेस सियर फोर्स, जहाँ लेस सियर फोर्स हुन्छ यो चाहिँ त्यहाँ प्रोभाइड गर्छ, त्यसैले यसको सही आन्सर यो इको हुन्छ अल द अबभ। अनि त्यसपछि 13 नम्बरको क्वेसन के दिएछ, फर कङ्क्रिट मिक्स 1:3:6, यो चाहिँ M10 को आउँछ। अनि एन्ड वाटर सिमेन्ट रेसियो 0.6 बोथ बाई वेट द क्वान्टिटी अफ वाटर रिक्वायर्ड, यसको चाहिँ कति क्वान्टिटी वाटर रिक्वायर्ड हुन्छ, यो 14 kg, यो चाहिँ हामी निकाल्नु पनि सक्छौँ, 14 kg हुन्छ यो। अनि त्यसपछि छ 31 नम्बरमा द कङ्क्रिट मिक्स विच केसेस डिफिकल्टी इन अप्टेन द स्मुथ फिनिस
गर्न चाहिँ डिफिकल्टी हुन्छ। कुन कङ्क्रिट कुन चाहिँ प्रोसेसमा सेग्रिगेसनमा यो त हुँदैन, अनि इन्टरनल फ्रिक्सन यो पनि हुँदैन। हार्डनेस, जब चाहिँ हार्डनेस हुन्छ तब चाहिँ स्मुथ फिनिस दिन गाह्रो हुन्छ। त्यसैले यसको सही आन्सर सी को हुन्छ, हार्डनेस। अनि त्यसपछि छ 32 मा ली च्याटलियर एपरेटस इज युज फर टेस्टिङ अफ, यो चाहिँ के, यो एपरेटस यो चाहिँ के टेस्ट गर्छ, यो साउन्डनेस अफ अ सिमेन्ट। अनि त्यसपछि छ 33 नम्बरमा वेयर हाउस प्याक अफ अ सिमेन्ट मिन्स, वेयर हाउस प्याक भनेको के हुन्छ, यो कम्प्याक्सन अफ अ ब्याग अन लोवर लेयर। यसको सही आन्सर यो हुन्छ प्रेसर कम्प्याक्सन अफ ब्याग अफ द प्रेसर कम्प्याक्सन अफ द ब्याग अन लोवर लेयर। अब 34 नम्बरमा छ इन द मेथड अफ अ भोइड फर डिटर्मिनेसन अफ द क्वान्टिटी अफ अ सिमेन्ट पेस्ट इज एज्युम द्याट भोइड इन कोर्स एग्रिगेट आर फिल्ड बाई फाइन एग्रिगेट। यो पनि सही हो। कोर्स एग्रिगेटको भोइड यो फाइन एग्रिगेट फिल्ड गर्छ, अनि फाइन एग्रिगेटको भोइड यो चाहिँ सिमेन्ट पेस्ट, अनि भोल्युम अफ फाइन एग्रिगेट इज इक्वल टु द भोइड अफ अ कोर्स एग्रिगेट प्लस 10%। कोर्स एग्रिगेटको 10% बढी हुन्छ। अनि त्यस्तै सिमेन्टमा यो के हुन्छ, यो 15% बढी हुन्छ। यो भोल्युम अफ सिमेन्ट पेस्ट रिक्वायर्ड इज इक्वल टु द भोल्युम अफ भोइड अफ फाइन एग्रिगेट, फाइन एग्रिगेटको 15% बढी हुन्छ। त्यसैले यसको सही आन्सर यो अल द अबभ हुन्छ, सबै ठिक त्यसमा। अनि त्यसपछि 35 नम्बरमा इफ अ ग्रेडिङ कर्भ इज horizontal between the portion of a 20 mm IS sheaves and 4.75 mm IS sheaves, the graded aggregate not be contain। यसमा के हुन्छ, यो कुन कन्टेन्ट हुँदैन, 20 mm पार्टिकल यो पनि हुन्छ, 10 mm अनि 4.7 mm पार्टिकल, यसको डी हुन्छ सही। अनि त्यसपछि छ 36 मा द साइज अफ अ फाइन एग्रिगेट डज नट एक्सेस। फाइन एग्रिगेट चाहिँ कति भन्दा चाहिँ बढी हुनु पर्दैन, यो 4.75, किनकि योभन्दा बढी चाहिँ कोर्स एग्रिगेटमा आइहाल्छ। त्यसैले यसको सही आन्सर यो 4.75 हुन्छ, योभन्दा कम। अनि त्यसपछि 37 नम्बरमा छ एन एग्रिगेट इज नोन एज साइक्लोपियन एग्रिगेट इफ इट्स साइज इज मोर देन, कति साइज हुन्छ, यो 75 mm भन्दा बढीको साइजको साइक्लोपियन एग्रिगेट भन्छ हामी। अनि त्यसपछि 38 नम्बरमा छ द मेन अब्जेक्ट अफ अ कम्प्याक्सन अफ अ कङ्क्रिट इज, मेन अब्जेक्ट के हो यसको, टु एलिमिनेट द एयर भोइड चाहिँ हटाउन, टु एचिभ द म्याक्सिमम डेन्सिटी यो पनि हो। अनि त्यसपछि टु प्रोभाइड द इन्टिमेट कन्ट्याक्ट बिट्विन द कङ्क्रिट एन्ड इम्बेडेड मेटेरियल यो पनि हो। यसको सही आन्सर यो डी को हुन्छ। अब त्यसपछि छ 39 नम्बरमा पिकअप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। यसमा करेक्ट स्टेटमेन्ट कुन हो। अब फर्स्ट ए छ अप्सन नम्बरमा एमा द एग्रिगेट अफ अ वाटर गभर्न द स्ट्रेन्थ अफ अ कङ्क्रिट, द क्वान्टिटी अफ अ वाटर रिक्वायर्ड फर कङ्क्रिटिङ डिपेन्डेन्ट अपन द ग्रेडिङ अफ अ एग्रिगेट एन्ड मेथड अफ अ कम्प्याक्सन यो पनि सही हो। 10% एक्सेस अफ अ वाटर रिड्युस द स्ट्रेन्थ अफ बाई 15% रिड्युस गर्छ 10% अफ एक्सेस वाटर। अनि 30% चाहिँ एक्सेस वाटर यो चाहिँ कति रिड्युस गर्छ स्ट्रेन्थ 50%। यसको सही आन्सर यो हुन्छ अल द अबभ। अनि त्यसपछि छ लास्टमा 40 नम्बरको पार्टिकल अफ 0.002 mm साइज आर द्याट, यसलाई के भनिन्छ हामी क्ले। यस्तो चाहिँ क्वेसन, यस्तो चाहिँ अप्सनमा दिएको थियो पछाडिको क्वेसनमा, त्यसैले यसको यो कति केमा आउँछ, यो क्लेमा। अनि योभन्दा बढी 4.75 mm सम्म फाइन एग्रिगेट, अनि त्योभन्दा बढी 75 mm सम्म केमा आउँछ त्यो कोर्स एग्रिगेट, अनि त्योभन्दा अगाडिको चाहिँ साइक्लोपियन एग्रिगेटमा आउँछ।
त्यसैले यसको सही आन्सर यो क्ले हुन्छ। थ्याङ्क यू फ्रेन्ड्स। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियोमा चाहिँ अब सर्भिङको ल्याउने छु। थ्याङ्क यू।